यो समय हामी पहिलो सेसनमा जाँदैछौँ परमेश्वरको वचन सुन्नलाई। हामी परमेश्वरको वचन सुन्न जानुभन्दा पहिला परमेश्वरको वचन ल्याउनु हुने प्रभुका दास पास्टर फिलिप मगरज्यूको निमित्त प्रार्थना गरिदिनु हुन हाम्रा धरानका अनुग्रह मण्डलीका आदरणीय सम्माननीय पास्टर परशु गुरुङज्यूलाई म यो समय दिन चाहन्छु। उहाँले प्रार्थनाद्वारा अगुवाई गरिदिनु हुनेछ। हस्, धन्यवाद। हामीहरूका जीवित दयालु सर्वशक्तिमान परमेश्वर पिता, हामी तपाईलाई धन्यवाद चढाउँदछौँ। आज विश्व यो पेन्डेमिक पिरियडको समयमा पनि जुमबाट हामीहरू यसरी ग्लोरी कन्फरेन्सको आयोजना गरेर यसरी विभिन्न ठाउँमा रहेका नेपाली मूलका नेपाली भाषी अनि पास्टरज्यूहरूसँग यसरी यो सम्मेलनमा सहभागी हुन पाएका छौँ। प्रभु, हामी तपाईलाई धन्यवाद चढाउँदछौँ। अब तपाईको दास जो वचन बोल्नको लागि तयार हुनुहुन्छ, हाम्रो फिलिप पास्टरलाई तपाईको चरणमा राख्दछौँ। प्रभु, तपाईको आत्माले आफ्नो दासलाई सुसज्जित गर्नुहोस्। आत्माले, तपाईको आत्माले अनि तपाईको दासलाई वचन बोल्नको लागि गहिरो रहस्यको प्रकाश दिनुहोस्। पवित्र आत्मा आफैले नै त्यो सामर्थ्य दिनुहोस्, शक्ति दिनुहोस् अनि यो सबै विद्युतीय सञ्चार माध्यमलाई पनि तपाईको बसमा हामी ल्याउँदछौँ। प्रभु, हामी प्रार्थना बिन्ती गर्छौँ। यो ग्लोरी कन्फरेन्स जुन प्रकारले आयोजना भएको छ अनि विश्वमा रहेका नेपाली मूलका नेपाली भाषीहरूको माझमा अमेरिकामा रहने मित्रहरू अनि संसारभरि रहेका मित्रहरूले जसरी यो आयोजना गरेका छौँ अनि हामीलाई धरानबाट यसलाई अर्गनाइज गर्ने यो मौका मिलेको छ। हाम्रो धरानको निम्ति पनि यो हामीलाई राम्रो अवसर मिलेको छ। प्रभु, हामी तपाईलाई धन्यवाद चढाउँदछौँ। आज सम्मानित हुनुभएका हाम्रो रेभरेन्ड पास्टर बिबी राईको स्वास्थ्यको लागि पनि हामी तपाईसँग बिन्ती गर्दछौँ। उहाँको जीवनबाट जो तपाईँले महिमा लिनुभयो, अब बाँकी जीवनमा पनि तपाईँले आफ्नो महिमाको लागि आफ्नो दासलाई सुस्वास्थ्यता आरोग्यता दिनुहोस्। अब हामी प्रार्थना गर्छौँ। हामी वचन सुन्नलाई तयारी भएका छौँ। यो वचनको निम्ति पवित्र आत्माले आफ्नो दासलाई सुसज्जित गर्नुहोस्। पवित्र आत्माको शक्ति र सामर्थ्यले भर्नुहोस् भनिकन यो बिन्ती प्रार्थना सबै सुन्नुहोस्, चढाउँछौँ। येशू प्रभुको नामबाट माग्दछौँ। आमेन, आमेन। हुन्छ, यो समय म आदरणीय पास्टर फिलिप मगरज्यूलाई हस्तान्तरण गर्न चाहन्छु। उहाँलाई हामी सबैजना मिलेर भर्चुअल रूपमा भिडियोबाटै ताली बजाएर उहाँलाई हामी स्वागत गर्नेछौँ। धन्यवाद। हुन्छ, यहाँहरू सबैलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। एकदमै खुसी लागेको छ अनि परमेश्वरलाई धन्यवाद होस्। आजको यो जिसी धरान नेपाल साथसाथै ब्लेसिङ जेनेरेसन मिनिस्ट्री दुई मिलेर यसरी संसारभरि परमेश्वरको जीवित परमेश्वरको वचन पुर्याउन पाउँदाखेरि हामीलाई एकदमै खुसी लागेको छ। अनि म र मेरो मित्र साथी रेभरेन्ड सुरेश तामाङ अनि हामी टिमबाट यहाँहरूलाई धेरै धन्यवाद दिन्छौँ। अनि आजदेखि एकदमै उत्साहित खुसी छौँ तपाईँहरूसँग यसरी भेट्न पाउँदा। अनि प्रभुलाई धेरै धन्यवाद होस्। आज अघि मात्रै हामीले रेभरेन्ड बिबी राई गुरुबासँग उहाँको मुहार हेर्दै गर्दा मलाई अचम्मै लाग्यो, किनभने हामी 20 वर्षभन्दा बेसी रिफ्युजी क्याम्पमा बस्यौँ। नेपालले यति साह्रो माया दियो, हामीलाई बस्ने आश्रय दियो, हामीलाई सहायता गर्यो, इभन शरीरमा आत्मिकतामा सबै क्षेत्रहरूमा। अनि हामी संसारको जुनै कुनामा गए तापनि नेपाललाई हामी बिर्सिन सक्दैनौँ। अनि हामी परमेश्वरलाई धन्यवाद होस्। नेपाल जस्तो एउटा शक्तिशाली देशलाई परमप्रभुले सृष्टि गर्नुभएको छ। अनि परमेश्वरलाई धन्यवाद होस्। अनि यो आज म तपाईँलाई सिधै प्रभुको वचनतिर लाग्न चाहन्छु, किनभने हामीदेखि दोस्रो सेसन पनि भएको कारणले। ब्लेसिङ जेनेरेसन मिनिस्ट्रीले चाहिँ एउटा आफूभन्दा अघिका पुस्तालाई आदर गर्दै 2016 देखि आज 2021 सम्म सम्मानित अनरसिप गर्दै आइरहेको छ।
अनि ब्लेसिङ च्यानल्स मिनिस्ट्री जबसम्म रहन्छ, यस मिनिस्ट्रीले जहिले पनि यो कुराहरू गरि नै रहन्छ। हामीले इन्डियामा गऱ्यौँ, अनि कतिवटा अमेरिकाको क्षेत्रहरू हामीले गऱ्यौँ, तर नेपालमा हामीले अफिसियली रूपमा औपचारिक रूपमा हामीले गरिरहेका थिएनौँ। तर यसपालि गर्दै गर्दा एकदमै हामी उत्साहित भएका छौँ, खुसी भएका छौँ। अनि प्रभुलाई धेरै धन्यवाद होस्। धरान मलाई एकदमै, हामी धरानमा धेरैचोटि गयौँ। मलाई मेरो साथी सन्तोष राई जो पास्टर बिबी गुरुबाको छोरा सन्तोष, जसलाई म राम्रो चिन्छु र मेरो मित्र पनि हुनुहुन्छ। अनि जब धरानमा आउँथ्यौँ वर्सिपमा, इटरीमा, हाम्रो धेरै समय चाहिँ हामीले धरानमा बसेर समय बितायौँ। विशेष पास्टर मणि गुरुङ, अनि हाम्रो अघि प्रार्थना गर्दै गर्नुहुने हाम्रो आदरणीय, अति नै आदरणीय हाम्रो पास्टर परशु गुरुङ, म उहाँहरूलाई चिन्छु, सायद उहाँहरूले मलाई चिन्नुहुन्न। हामी युथकै समयमा हामी त्यहाँनिर सेवाकाई गर्दै गर्दा। अनि प्रभुलाई धन्यवाद होस्, आदर होस्, प्रभुलाई महिमा होस्। हामी अब ढिलो नगरिकन सिधै परमेश्वरको वचनतिर हामी जानेछौँ। हामी आयुबको पुस्तक 8 अध्यायको 8 देखि 10 सम्म हामी हेर्नेछौँ। यहाँ यसरी लेखिएको छ, अघिका पुस्तालाई सोध्नुहोस् अनि तिनीहरूका पुर्खाहरूका अनुभवलाई विचार गर्नुहोस्, किनभने हामी त हिजो मात्र जन्मेका हौँ अनि हामी केही पनि जान्दैनौँ। पृथ्वीमा हाम्रो दिन त छाया जस्तै मात्र छ। के ती तपाईँलाई सिकाउँदैनन् र तिनले तपाईँलाई भन्दैनन् र तिनका हृदयका ज्ञानको कुराहरू पोख्दैनन् भनेर यहाँनिर आयुबको पुस्तकमा यसरी लेखिएको छ। अनि यहाँ विशेष गरी अघिका पुस्तालाई याद गर्ने, अघिका जेनेरेसनलाई, फर्मल जेनेरेसनलाई सम्झना गर्नको निम्ति आज ब्लेसिङ जेनेरेसन मिनिस्ट्री यसरी खडा भएको छ। म आज तपाईँहरूको माझमा केही कुराहरू बताउन चाहन्छु। नेपाली जातिहरूलाई परमप्रभु परमेश्वरले अति नै माया गर्नुहुन्छ, अति नै प्रेम गर्नुहुन्छ। अनि नेपाली जातिलाई परमेश्वरले वास्ता गर्नुहुन्छ। अनि त्यस कारण आज हामी नेपालमा मैले एकजना बेङ्गली साथीलाई मैले भेट्दै गर्दाखेरि मैले उहाँलाई भने तपाईँको भिजन के छ भन्दै गर्दाखेरि उहाँले भन्नुभयो, बेङ्गलीमा कोही पनि आउँदैन, मतलब इन्डियामा जति पनि आउँछ सबै जातिहरू चाहिँ खालि नेपालीको लागि मात्रै भिजन लिएर आउँछ, नेपालीको लागि मात्रै दर्शन बोकेर आउँछ, तर हामी बङ्गाली जातिहरूको लागि छैन भनेर भन्थ्यो। मैले त्यो कुरालाई विचार गर्दै, एनालाइज गर्दै गर्दाखेरि चाहिँ के चाहिँ मैले बुझेको छु भने साँच्चै परमेश्वरले नेपाली जातिलाई अति नै प्रेम गर्नुभएको छ र प्रभुलाई हामी विशेष गरी धन्यवाद दिन्छौँ। म यहाँहरूको माझमा अर्को वचन पनि पढेर अनि आज म वचनलाई सुरु गर्न चाहन्छु। मलाकीको 4 अध्यायको 4 पद, 4 अध्यायको 6 पदलाई 5 र 6 पद यहाँहरूको माझमा पढेर म अघि बढ्न चाहन्छु। यहाँ यसरी लेखिएको छ, पाँचदेखि हामी हेर्नेछौँ। यहाँनिर यसरी चाहिँ, हेर परमप्रभुको त्यो महा र डरलाग्दो दिन आउन अघि म एलिया अगमवक्तालाई पठाउने छु र त्यसले बाबुहरूको हृदय तिनीहरूका छोरातिर र छोराहरूको हृदय तिनीहरूका बाबुहरूतिर फर्काइदिनेछ, नत्र त म आएर देशलाई एउटा श्राप दिनेछु। यो मालकीको पुस्तकमा जो कुराहरू लेखिएको छ, अनि यहाँ चाहिँ के लेखिएको छ भन्दाखेरि चाहिँ बाबुहरूको हृदय तिनीहरूको छोराहरूतिर र छोराहरूको हृदय तिनीहरूको बाबुतिर फर्केन भने चाहिँ म देशमा आएर एउटा श्राप दिनेछु भनेर परमेश्वरको वचनले यसरी भन्दछ। अनि मैले यो कुराहरूलाई हेर्दै गर्दाखेरि एउटा हाम्रो नेपाली जगतमा अनि हाम्रो नेपाली समाजमा, चर्चेसमा, हाम्रो फर्मल अघिका पुस्ताहरूमा जुन प्रकारको एउटा इस्युज भएर आयो, जुन प्रकारको एउटा घटना घट्दै आएको छ, जुन घटनाले चाहिँ हामी सबैलाई तितो बनाइरहेको छ,
अनि यो खण्डलाई मैले पढ्दै गर्दाखेरि नि हाम्रो नेपाली जगतमा जुन प्रकारको कुराहरू भइरहेको छ, जो चाहिँ एउटा के इस्यु हो भन्छ हो भनेदेखि चाहिँ त्यो चाहिँ एउटा चर्च फुट्ने कुराहरू, स्प्लिट हुने चर्च। अनि यो चाहिँ 21औं शताब्दीमा मात्रै अथवा यो चाहिँ हाम्रो जेनेरेसनमा मात्रै भएको होइन रहेछ। यो त यसलाई केलाउँदै लाँदाखेरि, यसलाई हेर्दै जाँदाखेरि यो त निकै माथि हाम्रो बाउ र बाजेदेखि नै यो बग्दै आएको यो एउटा श्राप रहेछ। हामीले कतिचोटि भन्दैछौँ अब चर्चमा त श्राप हुँदैन, चर्चमा त आशिष आउँदैन, तर बाइबलमा जुन प्रकारले परमेश्वरको वचनमा बाइबलमा जो कुरा लेखिएको छ, जुन फल, जुन बिरुवाले, जुन रुखले, जुन फल फलाउने, जुन आँप अथवा एप्पलको रुखले यदि फल फल्दैन र त्यसले चाहिँ रुख रोपेको, त्यो आँपको रुख रोपेको उद्देश्य चाहिँ फल फलेर हामी टिपेर खानका लागि त्यो फल फलाएको, तर उम्रिँदैन भने चाहिँ त्यहाँ केही कारण छ। सायद त्यहाँनिर किराले खाएको हुनसक्छ, या त त्यहाँ केही बिग्रेको हुनसक्छ र फलेन। अनि आज मैले यसो हेर्दै गर्दाखेरि हाम्रो मण्डलीहरूमा, म अरू जातिहरूमा गएको छुइनँ, तर हाम्रै नेपाली जातिहरूमा के चाहिँ बुझ्दैछु भन्दाखेरि चाहिँ हाम्रो जातिहरूमा चाहिँ आज जुन प्रकारको बाइबलमा लेख्दै गरेको कुराहरू चाहिँ हाम्रो जातिहरूमा मैले धेरै कम्ती मात्रै कम्ती मात्रै हुँदै गरेको देख्दाखेरि म आफूलाई पनि अचम्म। अनि मैले यो खोज्दै जाँदाखेरि, यसलाई विचार गर्दै जाँदाखेरि, यसलाई यो कुराहरू यो क्षेत्रमा अध्ययन गर्दै जाँदाखेरि मैले के कुराहरू बुझ्न सकेँ भन्दाखेरि चाहिँ बाउको हृदय छोराछोरीमा र छोराछोरीको हृदय चाहिँ बाउमा नभएको कारणले चाहिँ यहाँ देशमा आएर चाहिँ परमेश्वरले श्राप दिएको कुराहरू मैले यहाँ परमेश्वरको वचनमा बताएको छ। अनि अब यो कुराहरू मैले गर्दै गर्दाखेरि चाहिँ यो, अनि मैले हाम्रो समाजमा ल्याउँदाखेरि चाहिँ यो चाहिँ कसरी चाहिँ त्यो कुराहरू भएर गयो त, किन चाहिँ त्यो कुराहरू भयो भन्दाखेरि चाहिँ बाउको हृदय छोराछोरीमा नभएर र छोराछोरीको हृदय बाउमा नभएर, परमेश्वरको राज्यमा जब परमेश्वर पिताको राज्यमा बाउ र छोराको मात्रै सम्बन्ध छ। परमेश्वर पिताले जब आदमलाई बनाउनु भयो एउटा छोराको रूपमा, स्वर्गको राज्यमा परमेश्वरले स्वर्गदूतहरूलाई सबै उहाँको पुत्रको रूपमा सृष्टि गर्नुभएको छ। अनि परमेश्वरले जब तपाईँले उत्पत्तिको 6 अध्यायलाई तपाईँले माथिदेखि तलसम्म पढ्दै जानुभयो भने नहको जल प्रलयको कुराहरू छ, तर जब तपाईँले 6 अध्यायको सुरुदेखि पढ्दै जानुभयो भने त्यहाँ के छ भन्दाखेरि चाहिँ त्यहाँ चाहिँ मानिसलाई परमेश्वरले बनाएकोमा उहाँ साँच्चै एउटा पस्ताउनु भएको कुराहरू छ। अनि त्यहाँ चाहिँ अझै तलतिर आउनुभयो भने परमेश्वरको छोराहरूले चाहिँ मानिसहरूको छोरीहरूलाई चाहिँ सुन्दरी देखेर चाहिँ उनीहरूको रुचि अनुसार उनीहरूले आफ्नो आफ्नो निम्ति पत्नी ल्याएको कुराहरू बताउँदछ। सुन्नुहोस् है त, त्यस कारणले परमेश्वरको राज्यमा बाउ र छोरा मात्रै छ। येशू प्रभुको जब उहाँको राज्यमा उहाँ चाहिँ दुल्हा र दुल्हनको कुराहरू बताउँदछ। अनि आज हामीलाई जब सुरुदेखि नै हामीले हेर्दै आयौँ भने परमेश्वरले पुत्रको रूपमा परमेश्वरले आज हामी हरेकलाई दिएको छ। तपाईँले हेर्दै जानुभयो भने जब उत्पत्तिको 2 अध्यायको 5 पदमा तपाईँले हेर्नुभयो भने परमेश्वरले मानिस आदमलाई चाहिँ एउटा मानिस बनाउनु भयो। अनि आदमको अर्थलाई त्यसको बाइबल डिक्सनरीमा हेर्ने हो भने आदम भनेको चाहिँ के हो भन्दाखेरि त्यो चाहिँ मानिस। अनि मानिस भनेको चाहिँ पुरुष मात्रै होइन, त्यो चाहिँ स्त्रीहरू पनि हो। पुत्र भन्दै साथ यहाँनिर दिदी बहिनीहरू पनि त्यहाँ इन्क्लुड हुन्छ। येशू प्रभुले जब 5000 जनालाई जब उहाँले खुवाउँदै जाँदाखेरि त्यहाँ पुरुषको मात्रै गन्ती गरिन्थ्यो। जब पुरुषको गन्ती गरिन्छ त्यहाँनिर दिदी बहिनी पनि त्यहाँ इन्क्लुड हुन्छ, किनभने परमेश्वरले मानिस भनेको चाहिँ 2 जनै कुरालाई परमेश्वरले बताउनु भएको छ। त्यसकारणले परमेश्वरको पुत्रको रूपमा मानिसलाई यो कुराहरू दिँदै हुनुहुन्छ। परमेश्वरको पुत्रको रूपमा मानिसलाई बनाउनु भएको छ। त अब मैले तपाईँलाई आज के हो भन्दाखेरि चाहिँ किन चाहिँ आज परमेश्वरले उत्पत्तिको पुस्तकमा जब परमेश्वरले आदमलाई र हव्वालाई सृष्टि गरिसकेपछि 3 अध्यायमा आएर परमेश्वरले श्राप दिएको एउटै मात्रै कारण चाहिँ के छ भन्दाखेरि चाहिँ बाउको हृदय छोराछोरीमा नभएको र छोराछोरीको हृदय चाहिँ बाउमा नभएको। श्रापको कुराहरू म आज बोल्दैछु।
त्यो के हो भन्दाखेरि चाहिँ किनभने आदमलाई परमेश्वरले सृष्टि गर्नुभयो एउटा पुत्रको रूपमा, हावालाई परमेश्वरले पुत्रको रूपमा सृष्टि गर्नुभयो, तर आदमको र हावाको जुन हृदय चाहिँ परमेश्वर पिताप्रति नभएको कारणले, त्यो चाहिँ दुष्ट शैतान प्रति भएको कारणले त्यहाँ चाहिँ एउटा ठुलो एउटा ग्याप आएको छ, ठुलो एउटा पर्खालहरू खडा भएको छ। त्यो कारण त्यति नै हो कि बाउको हृदय छोराछोरीमा नभएको र छोराछोरीको हृदय चाहिँ बाउमा नभएको। हेर्नुहोस् है त, मण्डलीको कुराहरू गर्दै गर्दा, परिवारको कुरा गर्दै गर्दाखेरि जब परिवारमा पनि एउटा सफलता परिवार चाहिँ जब बाउ र छोराको मन मिल्छ, तब त्यो परिवार कहिल्यै पनि गरिब भएर जाँदैन, त्यो परिवार कहिले पनि असफलता भएर जाँदैन, त्यो परिवार कहिले पनि एकदमै गरिब कङ्गाल गरिबको रेखा मुनि कहिले बस्नु पर्दैन जब परिवार एक हुन्छ। अनि आज परिवारको कुरादेखि लिएर, मण्डलीको कुरादेखि लिएर, इभन देशको कुरादेखि लिएर जब जनता र नेताको कुराहरू गर्दै गर्दाखेरि पनि जब एक हुन्छ, जब त्यो देश उन्नतिशीलता भएको कुराहरू भएर जान्छ। त अब मैले तपाईँलाई कुरा गर्दै गर्दाखेरि नि परमेश्वरले आज हामीलाई एउटा छोराको रूपमा सृष्टि गर्नुभयो। मैले तपाईँलाई दिदीबहिनीहरू पनि इन्क्लुड गरेको छ अनि आमाहरूलाई, प्रभुको छोरीहरूलाई पनि इन्क्लुड, हामी सबैजना प्रभुको छोराहरू हो। हेर्नुहोस् है त, त अब मैले तपाईँलाई के गर्छु भने यहाँनिर छोराको द हार्ट अफ चाइल्ड, एउटा हृदय चाहिँ, एउटा छोराको हृदय चाहिँ आफ्नो बाउप्रति कसरी हुने। अनि आज उत्पत्तिको 3 अध्यायमा विपत्ति आएको छ, श्राप दिएको छ। उत्पत्ति 6 अध्यायमा त्यसपछि तपाईँले जब सोदोम र गमोरामा त्यहाँनिर पनि एउटा श्रापको कुराहरू आएको छ, विध्वंसको कुराहरू आएको छ। यी सबै कुराहरू यसलाई यसको निष्कर्षमा यसको सारांशमा हेर्दै गर्दाखेरि चाहिँ यसले के चाहिँ मैले पत्ता लगाएको छु भन्दाखेरि चाहिँ यो चाहिँ बाउको हृदय छोरामा नभएको र छोराको हृदय चाहिँ बाउमा नभएको। मैले एउटा कुराहरू अध्ययन गर्दै थिएँ अनि हाम्रो नेपाली चर्चहरू मैले हेर्दै थिएँ अनि हाम्रो नेपाली चर्चेसहरू चाहिँ 5000 भन्दा बढ्ता कोही पनि छैन। हेर्नुहोस् है त, जस्तै मात्र हाम्रो पाउल यङ्किचोप, हाम्रो रेभरेन्ड, हाम्रो सिनियर फादर्स उहाँ बितेर जानुभयो। उहाँको लगभग 60-65 लाख विश्वासी छ। अमेरिकामा सबभन्दा लार्जेस्ट चर्च लेकवुड चर्च जस्तै जोएल अस्टिनको चर्च हो। त्यसपछि अरू चर्च 5000 चर्चहरू, मेगा चर्चहरू थुप्रै छ। अनि मैले हाम्रो नेपाली जातिहरूको चर्चलाई मैले यसो हेर्दै गएँ। नेपाली जातिहरूको चर्चेसहरूमा सबैभन्दा लार्जेस्ट चर्च चाहिँ काठमाडौँमा हामीले भेटाएँ, जस्तो 1500 लगभग 1000 को हाराहारीमा त्यहाँ 2टा चर्चेसहरू रहेछ। तर मेगा चर्च भनेको चाहिँ जहिले पनि 5000 देखि सुरु हुन्छ। हालेलुया। अनि परमेश्वरलाई धन्यवाद छ। मैले हेर्दै जाँदाखेरि मैले बेङ्गलोरमा मैले हेरेँ, मैले नेपालको क्षेत्रहरूमा, मैले इन्डियाको कतिवटा क्षेत्रमा, अमेरिका, क्यानाडा, युके, जति पनि संसारको कतिवटा क्षेत्रहरूमा नेपाली चर्चको ढाँचाहरू मैले हेर्दै गर्दाखेरि यो समग्रमा यो हेर्दै गर्दाखेरि मैले कहीँ पनि मेगा चर्च भेटाएन। याद छ हाम्रो चर्च, हामी नेपालीहरूलाई कहिले चाहिँ सुसमाचार भएको। हेर्नुहोस् है त, नेपालीहरूलाई सुसमाचार 18 सेन्चुरीदेखि 19 सेन्चुरीदेखि प्रभुको वचन सुन्दै आएको, तर आजसम्म हाम्रो चर्चेसहरू कुनै पनि मेगा चर्च भएको छैन। अनि यो क्षेत्रलाई, यो विषयलाई कसैले खोदालेको छैन। म आज तपाईँलाई तथ्य सत्य कुराहरू बताउन गइरहेको छु अनि हामी सबैले यो कुरा बुझ्नुपर्छ। बाइबलले भन्छ, यूहन्नाको 8 अध्यायको 32 पदले भन्छ, सत्यलाई जानेर सत्यताले तिमीलाई स्वतन्त्र तुल्याउनेछ। मैले यो कुराहरू खोज्दै जाँदाखेरि यसले मैले यसको एन्सर चाहिँ मालकीको 4 अध्यायको 6 पदमा भेटाएँ। किनभने बाउको हृदय छोराछोरीमा नभएको र छोराछोरीको हृदय चाहिँ बाउमा नभएको कारणले चाहिँ तब श्राप आउँदो रहेछ। श्राप आउनु भनेको चाहिँ छुट्टिनु हो, चाहे मण्डली होस्, चाहे परिवार होस्, चाहे देश होस्, चाहे कुनै पनि कुराहरू हो। श्रीमती श्रीमान छुट्टिएको, नानी छोराहरू बाउरामा छुट्टिएको, यो सबै श्रापको कुराहरू हो। म भन्नको लागि यो कसरी चर्चमा श्राप आयो, कसरी के भयो हो प्रिय हो। किनभने चर्चेसहरू चाहिँ बाइबलमा जस्तो प्रकारको लेखिएको छ, हाम्रो वचनहरू चाहिँ नेपाली चर्चेसहरूको विश्वासीहरूको बाइबल चाहिँ हाम्रो धेरैवटा शक्तिहरूको कामहरू चाहिँ बाइबलमै सीमित छ। बाइबल पढ्छौँ त्यति भयो, तर बाइबल चाहिँ तपाईँ र मेरो जीवनबाट यो चाहिँ प्रकट हुनुपर्ने।
परमेश्वरले हामीलाई दिएको जो प्रतिज्ञा छ, जुन प्रकारको शक्तिको कुराहरू छ, त्यो चाहिँ बाइबलमै सीमित रह्यो। बाइबल उद्धार बचाउने, उद्धार मात्रै हामीले बचाइरहेको छौँ, हामी स्वर्ग मात्रै जान लागिरहेको छौँ। त्यो त हामी त्यसै गइरहेको छौँ स्वर्ग। तर पृथ्वीमा बस्दाखेरि हामीले के गर्ने त? पृथ्वीमा बस्दाखेरि परमेश्वरले हामीलाई विवाह गर्न, जन्म गर्न लागि अनि काम गर्न लागि मात्रै होइन, तर परमेश्वरले हामीलाई यस ठाउँमा राख्नको लागि चाहिँ उहाँको हामी के को उद्देश्यले हामीले संसारमा पठाउनु भयो, हामी हरेकको उद्देश्य छ, हाम्रो हरेकको डेस्टिनी छ। अनि त्यो डेस्टिनी हामीले चाल नपाइकन अधिकांश विश्वासीहरू पृथ्वीलाई छोडेर गएको छ। आज हामी कतिजनाले मात्रै हाम्रो त्यो डेस्टिनी चाल पाइरहेका छौँ। कतिजना हामी थाहा नपाइकन, त्यसको अर्थ नबुझिकन, त्यसलाई त्यो थाहा नआइकन हामी यहाँबाट स्वर्ग जान्छौँ। तर आज हामी सबैलाई एउटा प्रश्न उठेकै होला, बाइबलमा त यति साह्रो शक्तिशाली रूपमा शक्तिको कुराहरू छ, बाइबलमा त्यति साह्रो एउटा अचम्मको कुराहरू छ, अनि त्यो बाइबलमै सीमित छ। किन प्रभु यो हाम्रो जीवनमा हुन सकेन? हामी कति उपवास बस्छौँ, हामी फास्टिङ बस्छौँ, हामी कतिचोटि हामी प्रार्थना गर्छौँ, तर भएको छैन त। एउटै कुरा, हामी जति नै उपवास बसे पनि, फास्टिङ बसे पनि, अब यो कुराहरू हामी विश्वासीलाई सिकाइराख्नु पर्दैन, हामी सबैलाई थाहा छ यो कुराहरू। तर के भएर स्टिल हामीमा पोइन्ट मिस भइरहेको छ? एउटै कुरा हो, बाउको हृदय छोराछोरीमा नभएको र छोराछोरीको हृदय चाहिँ बाउमा नभएको। म एउटा कुराहरू बताउन चाहन्छु। बाइबलमा यहाँ यो कहीँ पनि लेखेको छैन तिम्रो भविष्य चाहिँ पढालेखा भएर हुन्छ, तिम्रो भविष्य चाहिँ राम्रो बुद्धिमानी भएर हुन्छ भनेको छैन। बाइबलमा चाहिँ नि एउटै कुरा लेखेको छ, तिमी बाउ र आमाको अधीनतामा र अनुशासनमा बस्छ, तब तिमी आशिषित हुनेछौ, तिमी दीर्घायु हुनेछौ। त्यो त संसारले भन्छ पढालेखा भएर यो जबसम्म एउटा बाउ र आमाले छोराछोरीलाई आशिष दिँदैन तबसम्म कहिले पनि त्यो आशिषित हुँदैन। उसले जति नै 50 पढे पनि ऊ आशिष हुने छैन। हामी यहाँनिर अमेरिकाको कतिवटा रोडको स्ट्रिटहरूमा एउटा बोट बोकेर बस्छ, उनीहरू भन्छ वी निड हेल्प। अनि उनीहरू चाहिँ फर्मल नेभी आर्मीहरू, उनीहरूले जमानामा धेरै कुराहरू कमाएको, तर के भयो? किन आज उनीहरू स्ट्रिटमा आयो? किन उनीहरू होमलेस हुँदैछ? यिनीहरूको एउटै कुरा मैले पत्ता लगाएँ, उनीहरू कहिले पनि बाउ र आमाको अधीनतामा बसेन। हालेलुया। हेर्नुहोस्, आज हाम्रो चर्चेसहरू जुन प्रकारको एउटा इस्युज भएर गएको छ, जुन प्रकारको एउटा स्प्लिट भएको छ, मलाई थाहा छ यो नेपालमा, इभन मेरो जीवनमा पनि यो कुराहरू भएको छ, इभन अब भुटानको कुराहरू छ, इन्डियाको, सारा संसारमा यो इस्यु छ। तर कसले समाधान गर्ने? को यसको समाधान गर्ने? कसले यस क्षेत्रमा? अब हामी डक्टर पढ्नेहरू थिसिस लेख्ने यो कुराहरू, म त भन्छु जति पनि थियोलोजियनहरू, जति पनि तपाईँ डक्टर पढ्दै हुनुहुन्छ, तपाईँ थिसिस लेख्नुहोस्, यसमा लेख्नुहोस् किताब। यसको खास सल्युसन कहाँनिर छ? किन आज हाम्रो चर्चेसहरू छुट्टिँदैछ? किन आज हाम्रो मण्डली नेपाली चर्चहरू, मैले धेरैवटा ठाउँहरूमा मैले हेरेँ, अरू जातिमा पनि मैले हेरेँ, हाम्रो जस्तो छुट्टिने चर्च छैन संसारमा। मैले संसारको कयौँ आधी जस्तो संसारमा घुम्न सकेँ, मैले देखिनँ। तर हाम्रै चर्च, हाम्रो नेपाली जातिहरूमा परमेश्वरलाई धन्यवाद होस्। मैले यो वचन जुन ठाउँहरूमा मैले प्रचार गर्दै गएँ, त्यो ठाउँमा चर्च फुट्नु बन्द भएको छ। किनभने हामीले सत्यताको कुराहरू के हो भन्ने कुरो चाल पायौँ न। 2002 म चाहिँ पूर्व नेपालमा रिफ्युजी क्याम्प बेलडाङ्गी 1 मा बस्ने मान्छे हो। अनि म चाहिँ ज्योति चर्चमा सङ्गति गर्ने, मेरो पास्टर एन्डी थुलुङ, मेरो मित्र पास्टर लाजस थुलुङ, मेरो विवाह चाहिँ पास्टर आदरणीय रेभरेन्ड पास्टर एन्डी थुलुङले दिनुभएको। म कयौँ वर्ष त्यहाँ बसेर सङ्गति लिएर उहाँले हामीलाई एकदमै स्पिरिचुअल मेन्टरहरू गरिराख्नु भएको थियो। म आदर गर्न चाहन्छु। तर याद गर्नुहोस्, जब मैले यो शिक्षा पाइनँ, मैले 2002 सालमा मैले मण्डली छुट्याएँ। आज म यो कुरा सत्य भन्छु, हालेलुया, मैले छुट्याएँ। अनि जति नै ठुलो सङ्गति गरे तापनि, जति नै पवित्र आत्माको शक्तिमा हामी काम गर्यौँ, तर भित्र एउटा
भित्र मनमा एउटा कुराले मलाई कोट्याइरोस् त दिने, तैँले कसैलाई चित्त दुखाउँदैछस्, तैँले कसैलाई चित्त दुखाउँदैछस्। अनि बेलनाकी 1 मा चाहिँ हाम्रो आदरणीय रेभरेन्ड हाम्रो सामेल खवास पास्टर हुनुहुन्थ्यो। अनि उहाँबाट चाहिँ ज्योति चर्चमा हामी उहाँसँगै थियौँ। त्यसबाट हामीले चर्च छुट्याउँदै गर्दाखेरि त्यतिखेर मलाई यो कुराहरू केही पनि थाहा थिएन। तब मैले यो कुरालाई मैले जब चाल पाएँ, मेरो मनमा चाहिँ यति साह्रो ढुकढुक हुन थाल्यो, यति साह्रो मन पोल्न थाल्यो, अब म के गरौँ, म के गरौँ। अनि मैले बाटो हेर्दै थिएँ। एक दिन मेरो यो ठाउँमा बसेको ठाउँमा उहाँ आउनुभयो। अनि ज्योति चर्चको एउटा कन्फरेन्स भयो, अनि मलाई पनि बोलाउनु भएको थियो। हामी त्यहाँ गयौँ। त्यतिखेर पास्टर लाजस पनि हुनुहुन्थ्यो। अनि मैले उहाँलाई भेटेँ। अनि मैले भने, पास्टर बा जय मसीह, अलिकति मलाई समय दिनुहोस् न। अनि मैले उहाँलाई अलिकति समय मागेँ। अनि उहाँले के फेरि भन न। मैले पर गएर मैले भने 2002 सालमा तपाईँको मण्डली मैले छुट्याएको। हुन त अहिले तपाईँ र मेरो जुन रिलेसन राम्रो छ, तर जुन समयमा मैले तपाईँलाई चित्त दुखाएको त्यो चाहिँ अझै पनि तपाईँलाई चित्त दुखेको छ। मैले भने मलाई क्षमा गर्नुहोस् पास्टर बा, मलाई क्षमा गर्नुहोस्। मैले पास्टर बालाई मैले हात अँगालो हालेँ। अनि मैले भने पास्टर बा मलाई क्षमा गर्नु। मैले साँच्चै त्यो दिन हुन त वर्षौँ भयो भएको, तपाईँले पनि बिर्सिनु भयो, मैले पनि बिर्सेँ। तर मैले जब यो कुराहरू सत्यताको कुराहरू मैले भेटाएँ, अनि मैले उहाँलाई भन्दै गर्दा मैले रुँदै उहाँलाई मैले क्षमा माग्दै थिएँ। उहाँ पनि रुनुभयो। अनि त्यहाँ दिनदेखि यता हाम्रो यति साह्रो घनिष्ठ सम्बन्ध भयो। मलाई जहिले वास्ता गर्नुहुन्थ्यो। प्रिय, यसको मतलब मैले के चाहिँ भन्न खोजेको भने, हामी अब छुटिसकेपछि फेरि पनि ब्याक टु त्यही उहाँ पहिलाकै चर्चमा भन्ने खोजेको होइन। हामीले आफ्नो चर्च ठिक छ, तपाईँले छुट्याइहाल्नु भयो, इट्स ओके। तर जुन रिलेसन, जुन अहिले तपाईँ जुन प्रकारको भेटघाट छ, घनिष्ठता छ, जुन प्रकारको रिलेसन तपाईँको नजिक छ है, त्यो जुन जतिखेर तपाईँले त्यो दिनमा जो समयमा तपाईँले गुरार्नु भयो त्यो चाहिँ आलै छ, त्यो चाहिँ ड्यू बसेको छ, त्यो बाँकी छ। तर जब तपाईँले गएर रिकन्सिलेसन गर्नुहुन्छ, जब तपाईँले माफ माग्नुहुन्छ, त्यो कुराले चाहिँ तपाईँको निम्ति अझै पनि अभिषेक र परमेश्वरको शक्तिको काम थपेर जान्छ। हालेलुया। त्यसकारण आज यो ब्लेसिङ जेनरेसन मिनिस्ट्रीले चाहिँ जहिले पनि आफूभन्दा अग्रस, आज हामीलाई म एकदमै प्रफुल्लित, म एकदम खुसी छु। हाम्रो पास्टर रेभरेन्ड बिबी राई गुरुबालाई हामीले आदर गर्न सक्यौँ। पूर्वको उहाँहरू चाहिँ हिरोहरू हुनुहुन्छ। उहाँले अघि भन्दै हुनुहुन्थ्यो, विश्वास गर्दाखेरि चाहिँ झेलमा पनि पर्दो रहेछ, कुटाइ पनि खानु पर्दछ। पूर्वका हिरोहरू हाम्रो टिआर थुलुङ, हाम्रो एनडी थुलुङ, उहाँहरू पूर्वको ग्रेट, हामीले उहाँलाई सल्युट गर्नुपर्छ। जसरी उहाँहरूको कुटाइको कारणले, उहाँले खानुभएको तिरस्कारको कारणले, झेलमा बसेको कारणले आज हामी स्वतन्त्र भएर सेवाकाई गर्दैछौँ। ताली बजाएर उहाँलाई हामी सल्युट गर्नुहोस्। हालेलुया। बाउको हृदय छोराछोरीमा हुनु भनेको चाहिँ नि, म आज के कुराहरू, म अलिकति समय, मलाई आज हाम्रो टाइमको माथि तल भएको छ, तर अलिकति 2-4 मिनट बेसी लिन्छु। पास्टर तीर्थ हेर्दै हुन्छ। प्रभुलाई महिमा होस्। हामी नेपाललाई माया गर्छौँ, नेपालको मण्डलीलाई प्रेम गर्छौँ। नेपाली संसारको जुनै कुरा भयो भने हातले भात खानु छोड्दैन, चामलको भात खानु छोड्दैन, यहाँको स्यान्डविच र यहाँको बर्गरले चित्त बुझ्दैन। नेपालीलाई चाहिन्छ ढेँडै चाहिन्छ, गुन्द्रुक, मासु त त्यो साग सब्जी र ढेँडो छ भने त सब मासुलाई हटाएर लु यही चाहियो भन्छ यहाँका मान्छेहरू। मासु भयो भने चाहिँ यसो मुन्टो फर्काउँछ। नेपाली डिएनए हो नि त हामीले। हालेलुया। मलाई त अझै पनि त्यो क्याम्पमा खाएको त्यो बगडा चामल जो चाहिँ यहाँ पकाउँदाखेरि पर गनाउने, कतिजना त नाक थुनेर हिँड्यो। तर मलाई 20औं वर्ष त्यो खाएर मलाई मिठो लाग्छ। अहिले पनि म त्यो खान चाहन्छु। अहिले पनि बर्खामा जब धान काट्ने बेलामा त्यो कालो दाल भएको बेलामा नेपालमा जाँदा मलाई अरू केही होइन, कालो दालको सब्जी, अनि त्यसपछि नयाँ धानको चामल र त्यो घुरेनमा रोपेको त्यो टमाटर क्या गोलभेडा, त्यो चाहिँ ल्याएर अचार गुटाइदिनुहोस्, त्यति भए मलाई पुग्यो। नेपालीको छोरा हो नि त म। हामी चाहे भुटानमा जन्म्यौँ,
चाहे अमेरिकामा जन्मियो, चाहे संसारको कुनै कुनै जन्मियो, तर हामीमा चाहिँ नेपालीको DNA छ। हालेलुया। त मैले आज तपाईँलाई बताउँदै गर्दाखेरि नि, द हार्ट अफ द चाइल्ड, यो नानीको हृदयको कुराहरू मैले बताउँदैछु। अनि हामी जबसम्म आफ्नो गुरुजनहरूलाई हामी आदर गर्दैनौँ, याद गर्नुहोस् है, हामी कहिले पनि चर्च छुट्याएर चाहिँ मैले ठुलो सङ्गति गरेँ, ठुलो मैले परमेश्वरको महिमा गरेँ हो, पृथ्वीमा तपाईँले ठुलो, तपाईँको मण्डली बाउको भन्दा पनि ठुलो भएको छ मानिलिन्छु। तर जबसम्म तपाईँ रिकन्सिलिएसन हुनुहुन्न, जबसम्म तपाईँ बाउमा गएर तपाईँ झुक्नुहुन्न, मेरो चर्चभन्दा पनि अझै ठुलो चाहिँ हाम्रो इमानुएल पेन्टिकोस्ट इमानुएल चर्च छ, जसको चाहिँ 500 विश्वासीहरू आउँछ त्यहाँ, पास्टर इशुप। अनि उहाँ आएर मलाई शिर झुकाउनुहुन्छ, बुवा तपाईँलाई म शिर झुकाउँछु, आशीर्वाद दिनुहोस्। म आफूले छक्क परेँ, किन भाइ तिम्रो मण्डली ठुलो छ त मेरो भन्दा, हाम्रोमा त 200-300 मात्रै बेला हुन्छ, तर तिम्रो 500। हालेलुया। हामी मण्डली चाहे ठुलै मण्डली भए तापनि, तर जब बाउसँगको जुन प्रकारको घनिष्ठता, जुन प्रकारको रिलेसनसिप राख्छौँ, त्यो मण्डली चाहिँ नि यति साह्रो आशिष भएर जानेछ। मैले त म त मेरो मण्डलीमा के भन्ने गर्छु भने नि, नेपाली जगतहरूमा सबैभन्दा पहिलो मेगा चर्च चाहिँ न्यू बेथेल चर्च हुन्छ भन्छु म त। त्यो आशा राखेर मैले आज विश्वासमा त्यो ब्लू प्रिन्ट मैले प्रिन्ट गर्दैछु अब। हालेलुया। परमेश्वरको पाउल यङ्गेचो पनि परमेश्वरले सृष्टि गरेको हो, जोएल अस्टिनलाई परमेश्वरले सृष्टि गर्नुभएको हो, बेनीलाई पनि परमेश्वरको सृष्टि गर्नुभएको हो। आज थुप्रो हामी चाहिँ किन कान्छी आमाको छोराहरू हो र हाम्रो चर्च चाहिँ 50 जना 100 जना मात्रै? हाम्रो पनि हजारौँ मेगा चर्च हुनुपर्छ, हाम्रो यो दर्शन। हालेलुया। किनभने जब हामीले बाउलाई आदर गर्छौँ, त्यो सम्पत्ति चाहिँ तपाईँमा फर्किन्छ, त्यो इनहेरिटेन्स, त्यो लेगेसी चाहिँ तपाईँमा फर्किन्छ। अनि आज परमेश्वरलाई धन्यवाद होस्। म एक दुईवटा कुराहरू तपाईँहरूको माझमा बताउन चाहन्छु। मैले जब पास्टरलाई मैले हक गरेँ अनि मैले क्षमा मागेँ, अनि जब हाम्रो रिलेसन भयो, याद छ मेरो म्यासेजको जुन प्रकारको रेभोल्युसनहरू छ त्यो चाहिँ डबल ट्रिपल भएर गयो। चर्चको गुणनात्मक वृद्धि भएर जाँदैछ। मेरो सबै कुराहरू म आफैले छक्क परेँ, कसरी हाउ? अनि मैले त्यो कुरालाई विचार गर्दै जाँदाखेरि चाहिँ मेरो बाउलाई म आदर गरिरहेको छु। हालेलुया। प्रभुलाई कहिले पनि इन्डिपेन्डेन्टको कुराहरू छैन यहाँ। हेर्नुहोस्, परमेश्वरले जब आदमलाई सृष्टि गर्नुभयो, परमेश्वरले एकैचोटि 10,000 मानिसलाई सृष्टि गरेर यो पृथ्वीलाई अब छिटो मान्छेहरू फैलाउनु पर्छ भन्नु भएन। उहाँले 2 जना मान्छेलाई सृष्टि गर्नुभयो, एउटा चाहिँ आदम अनि एउटा अर्को चाहिँ हावा। हाम्रो बाउ पहिलाको जब हाम्रो सृष्टिको बाउलाई परमेश्वरले बाउ चाहिँ आदम र हावालाई दिनुभयो, अनि त्यही आदम र हावाबाट जन्मिँदै आज यस ठाउँसम्म पुगे। हेर्नुहोस् है त, उनीहरूले पाप गरे नि त, आदम र हावाले पाप गरे। कतिले भन्छ हामीले पाप गर्यौँ भन्छ, तर वास्तवमा आदम र हावाले पाप गरेको हो। तर त्यो पाप चाहिँ बग्दै त्यो श्राप चाहिँ बग्दै आज तपाईँमा आएको। वास्तवमा तपाईँ र मैले चाहिँ पाप गरेको होइन, उनीहरूले पाप गर्यो। तर त्यो पाप चाहिँ उनीहरूको रगतमा भएको त्यो चाहिँ बग्दै आज तपाईँमा आएको। अनि आज हाम्रो चर्चेसहरू जुन प्रकारको स्प्लिट भएको कुराहरू चाहिँ यो चाहिँ तपाईँ र मेरो कुनै गल्ती नै छैन, अचम्म परिकाको गल्ती हुँदैन। राम्रो रिलेसन छ, तर के भएर पट्टै भइहाल्छ, किनभने हाम्रो बाउ बाजेदेखि छुट्टिँदै आएको छ नि त। त्यो चाहिँ एउटा शरीरमा पनि एउटा के हो भन्दाखेरि चाहिँ यदि बाउ बाजेकोमा आमाको लाइनबाट बाउको लाइनबाट कुनै पनि त्यस्तो खालको बिमारहरू छ, ब्लड प्रेसरको कुराहरू छ, कुनै क्यान्सरको सिम्टमहरू देखेको छ, क्यान्सर भएर बित्नु भएको छ, त्यो सबै कुराहरू चाहिँ जब तपाईँले डक्टरमा आउँदाखेरि चाहिँ उसले प्रिभियस उसको प्यारेन्टको कुराहरू उसले सोध्छ, उसको हिस्ट्रीहरू सोध्छ। अनि तिम्रो बाउकोमा क्यान्सर थियो, तिम्रो आमाकोमा क्यान्सर थियो, तिम्रो आफन्तमा क्यान्सर, त्यो कुराहरू भएर सोध्दै आउँछ। किनभने यो चाहिँ एउटा ब्लडको लाइन हो, यो चाहिँ ब्लडको लाइन चाहिँ बग्दै आउँछ। अनि आज यस्तै प्रकारले आत्मिक क्षेत्रमा पनि आज यदि
बाजेले चर्च फुटाएको छ भने तपाईँ र मैले यहाँ चर्च गर्दै गर्दाखेरि हाम्रो पनि कता न कता जति नै मेन्टालिटी गर्नु, जति नै प्रार्थना गर्नु, जति नै उपवास बस्नुहोस्, जति नै तपाईँले बुद्धि चलाएर त्यो नफुटोस् भने, तर एक दिन फुट्छै फुट्छ। अनि त्यो चाहिँ तपाईँको गल्तीले अनि तपाईँको बाउको गल्तीले होइन, तर त्यो चाहिँ बग्दै आएको पिता पुर्खाको जुन बग्दै आएको श्राप हो यो हाम्रो चर्चेसहरूमा। अनि आजको यस दिनमा चाहिँ हाम्रो यो धरान जुन जेसी धरान अथवा ग्लोरी कन्फरेन्स धरान, नेपाल, इन्डिया अनि सारा संसारमा आज यो चाहिँ हामी बाँट्नुपर्छ, यसलाई काट्नुपर्छ। हालेलुया, प्रभुलाई महिमा होस्, प्रभुलाई। म अब केही कुराहरू बताउन जान्छु, कसरी चाहिँ हामी अब त्यसको सल्युसनमा जाने त, कसरी चाहिँ हामी त्यो समाधानमा जाने त, कसरी चाहिँ हामी त्यो अब सुधारमा हामी जाने त, कसरी हामी अब छोराहरू चाहिँ आशिषित हुनेछ। अघि भने नि मैले हाम्रो बाउहरूलाई सोध्नु पर्ने कुराहरू, बाउहरूलाई सोध्नु पर्ने कुराहरू। टर्निङ द हार्ट अफ द चाइल्ड टु देयर फादर्स। हाम्रो बाउहरूमा कसरी हाम्रो छोराछोरीको हृदय लगाउनु पर्ने। थुप्रै प्रकारको रिभाइबल गयो, तपाईँको वेल्स रिभाइबल हामी सबैलाई थाहा छ, इतिहासको कुराहरू, टोरेन्टो रिभाइबलको कुराहरू आयो, पेन्सिकोला रिभाइबलको कुराहरू, थुप्रै रिभाइबल छ। हाम्रो नेपालीमा पनि रिभाइबलको कुराहरू त देख्दैनौँ हामी। मैले कम्पेरिटिभ गर्दै गएँ, मैले बुझ्दै गएँ। हामीमा 2-3 दिन रिभाइबल सङ्गति राख्छौँ, तर केही दिन हप्ता दिन त्यसले लास्ट गर्छ, फेरि जस्तो त्यस्तै भइहाल्छ। किन चाहिँ आज वर्षौँ भएन हाम्रो रिभाइबल? यसमा त्यही कुराहरू कारण। म आज तपाईँलाई के हो भन्दाखेरि चाहिँ हामी एउटा छोराहरूले बाउहरूलाई आदर गर्नुपर्छ। परमेश्वरलाई धन्यवाद होस्। अघि मैले तपाईँलाई भन्दै थिएँ नि, आयुबको 8 अध्यायको 8 देखि 10 सम्म यहाँनिर इन्क्वायरी भन्ने, खोज तलास गर्ने कुराहरू अघिका पुस्तालाई। त्यस कारणले न्यायकर्ता 2 अध्यायको 10 पदमा के छ भन्दाखेरि नि, त्यहाँ चाहिँ अब त्यो बाउहरूको मात्रै गल्ती छैन, तर छोराहरूको पनि गल्ती छ। त्यहाँ उनीहरू त कनान देशभित्र आइसकेको मान्छे हो, उनीहरू त कनान देशमा स्थापना भइसक्यो, उनीहरूको सबै बेस बसिसकेको उनीहरू हो। तर त्यहाँ के भन्दैछ, अबको यस्तो पुस्ता आयो जसले परमेश्वरलाई चिनेन भन्छ। कसरी चिनेन त? 40 वर्ष त्यो परमेश्वरले गर्नुभएको अचम्मको कामहरू त्यो गर्दै गर्दाखेरि उनीहरूले किन देखेन? किन आज उनीहरूले थाहा पाएन? किन आज त्यो कुराहरू उनीहरूले महसुस गर्न सकेन? किनभने तिनीहरूले खोजेन नि त। एउटा कुरा, छोराहरूले खोजेन नि त, छोरीहरूले खोजेन नि त। बाउकोमा के छ, बाउकोमा कस्तो सम्पत्ति छ, खोजेन नि त। नखोज्दै गर्दाखेरि चाहिँ आज त्यो कुराहरू भएको। यसकारण इन्क्वायरी नखोजेसम्म चाहिँ कसैले केही पाउँदैन। यीशु प्रभुले भन्नुभयो, जबसम्म तिमीले माग्दैनौ, ढकढकाउँदैनौ र खोज्दैनौ, तब पाउँदैनौ। जसले खोज्छ, जसले ढकढकाउँछ, जसले माग्छ, त्यसले मात्रै। यीशु प्रभु स्वयंले भन्नुभएको। नखोज्ने मान्छेले केही पाउँदैन। हुन्छ, उधार भइरहेको छ, अब स्वर्ग जान्छौँ, ठिक छ, स्वर्ग जानुहुन्छ, उधार तपाईँको भएको छ। तर पृथ्वी बस्दाखेरि हामीले बाउको सम्पत्तिहरू नखोजेसम्म चाहिँ कोही पाउँदैन। हालेलुया। त्यस कारण एफिसीको 1 अध्यायको 18 पदले हामीलाई के भन्छ भन्दाखेरि नि, यहाँनिर म तपाईँलाई बताउन चाहन्छु। यहाँ एफिसी 1 अध्यायको 18 पदमा यहाँ यसरी लेखिएको छ, 17 देखि हामी हेर्छौँ। म प्रार्थना गरिरहन्छु कि हाम्रो प्रभु यीशु ख्रीष्टका परमेश्वर महिमाका पिताले तिमीहरूलाई उहाँको विषयको ज्ञानमा बुद्धि र प्रकाशको आत्मा दिउन्। म यो पनि प्रार्थना गर्दछु कि तिमीहरूको हृदयको आँखा उज्यालो होस् र कुन आशाको निम्ति उहाँले तिमीहरूलाई बोलाउनु भएको छ र सन्तहरूमा उहाँको महिमित उत्तराधिकारी, सुन्नुहोस् है, सन्तहरूमा उहाँको महिमित उत्तराधिकारीको सम्पत्ति के हो सो तिमीहरूले जान्न सक। महिमित उत्तराधिकारी, ग्लोरीको कुराहरू। आज हामी यो ग्लोरी कुराहरू गर्छ नि, यो ग्लोरी चाहिँ त्यतिकै आउँदैन। जुन कन्फरेन्स हामीले राखेका छौँ नि, यो कन्फरेन्स चाहिँ जुन ग्लोरीको कुराहरू छौँ, यो ग्लोरी चाहिँ त्यतिकै आउँदैन। यो ग्लोरी आउनको लागि चाहिँ अघिका पुस्तालाई पछ्याउनु पर्छ। तपाईँलाई थाहा छ, जब पेन्टिकस्टको दिनमा जब प्रेरितको 2 अध्यायमा तपाईँले हेर्दै जानुभयो भने त्यहाँ जब पवित्र आत्मा मान्छेको जीवनमा 120 जनामा आइसकेपछि त्यसपछि चाहिँ अब त्यसरी पवित्र आत्मा आएको छैन। त्यसपछि चाहिँ धेरै मानिसहरू, यहाँ पत्रुसले, फिलिपले जब विश्वासीहरूलाई जब त्यहाँनिर हात राखेर प्रार्थना गरेर त्यसपछि उनीहरूलाई पवित्र आत्मा आएको छ।
पवित्र आत्मा परमेश्वरको सम्पत्ति मानिसहरूलाई अग्रजहरूलाई दिइसक्नु भएको छ। अब त्यो चाहिँ अब आफ्नो अग्रजहरू आफ्नो बाउहरूबाट चाहिँ इम्पार्टेसन हुनुपर्छ। अनि आज यहाँनिर एपिसीको 1 अध्यायको 18 पदले केही कुराहरू बताउँछ। यहाँ के भन्दैछ भन्दाखेरि चाहिँ महिमाको पिताको तिमीहरूलाई उहाँको विषयको ज्ञानको बुद्धि र प्रार्थनाको आत्मा दिउन्। सुन्नुहोस् है त 18 पदमा, म यो पनि प्रार्थना गर्छु कि तिमीहरूले हृदयका आँखा उज्यालोस् र कुन आशाको निम्ति उहाँले तिमीहरूलाई बोलाउनु भएको छ र सन्तहरूमा उहाँको महिमित उत्तराधिकारी सम्पत्ति के हो सो तिमीहरूले जान्न सक। महिमित सम्पत्ति के हो त्यो कुरा तिमीले जान्न सक। ग्लोरी चाहिँ तपाईमा छैन, ग्लोरी चाहिँ तपाईँको बाउमा छ। ग्लोरी चाहिँ त्यत्तिकै तपाईँ र मेरो जीवनमा प्रकट हुँदैन जबसम्म तपाईँ र मैले हाम्रो बाउलाई हाम्रो फादर्सहरूलाई हामीले आदर गर्दैनौँ। तपाईँलाई थाहा छ जब यीशु प्रभु नि जब नासरतमा हुँदै गर्दाखेरि जब तपाईँले मत्तीको 13 अध्यायको 54देखि त्यहाँ सायद 32-62सम्म त्यहाँ 58मा त्यहाँ तपाईँले हेर्नुभयो भने नि नासरतमा चाहिँ यीशु ख्रीष्ट हुर्किनु भएको ठाउँ हो। नासरमा त यीशु प्रभु यरुशलेममा बेथलेहममा उहाँ जन्मिनु भयो, तर हुर्किएको ठाउँ बढेको ठाउँ पढेको ठाउँ सबै चाहिँ नासरत हो। तपाईँ याद गर्नुहोस् है त, नासरतमा चाहिँ कहिले पनि यीशु प्रभुले त्यहाँ चिन्ह चमत्कार कुराहरू गरेको छैन। तपाईँले बाइबल हेर्नुहोस्, त्यहाँ तपाईँलाई देख्नु भएको छ त्यहाँका मानिसहरूले यीशुलाई के कस्तो खालको गरे भन्दाखेरि यीशु चाहिँ के यिनै चाहिँ मरियमको छोरा होइनन् र, यिनको बाउको नाम युसुफ होइन र, उनको बहिनीहरूलाई हामी चिन्छौँ, यसको भाइहरूलाई पनि चिन्छौँ। कहाँको नआएको यो, कहाँको जान्ने आयो। जब मान्छेलाई यो कुरा हुन्छ नि तब त्यहाँ कहिले पनि अभिषेक हुँदैन। त्यस कारणले मत्तीको 10 अध्यायमा के भन्छ भने अगमवक्तालाई अगमवक्ताको जस्तो गरेर तिमीहरूले आदर गर्यो भने नि अगमवक्ताले पाउने आशिष चाहिँ तिमीहरूले पाउनेछ भन्छ। धार्मिक जनहरूले पाउने आशिष जब तिमीहरूले धार्मिक जनहरूलाई चाहिँ धार्मिक जन जस्तो चाहिँ गरेर तिमीहरूले आदर गर्छौ भने धार्मिक जनले पाउने आशिष चाहिँ तिमीहरूले पाउनेछौ। अनि तल 42 पदमा भनिएको छ कसैलाई तिमीहरूले एउटा मेरो चेला सम्झेर चिसो गिलास भनेको छ, तताउनु फेरि बोयल गर्नु फेरि सेलाउनु भनेको छैन, भात दिनु मासु दिनु भनेको छैन। म त मेरो मण्डलीमा के भन्छ, कोही व्यक्ति हाम्रो चर्चमा आउँछ भने अथवा तपाईँको घरमा आउँदैछ भने तपाईँले अरू केही दिनु नसके पनि 1 गिलास पानी दिनुहोस्। जब तपाईँले दिनुहुन्छ नि तपाईँ आशिष हुनुहुन्छ। विश्वासीलाई भन्छु दिन्छ। अनि दिएपछि जब बिदा भएपछि हिँडेपछि दैलो ड्याममै लाउँछ होइन, दैलो खुलाएर ल ल जानुहोस् ल राम्रोसँग सेफ ड्राइभ सेफ बाई बाई। कतिको स्वभाव चाहिँ भित्र आयो काम सक्यो बाहिर फुत्ते ड्याम। हालेलुया। हेर्नुहोस् है त यहाँ बाइबलमा हामीलाई आदरको कुराहरू नासरतमा हेर्नुहोस् बेथानीमा लाजरस बिम्तिएको छ। धेरै चिन्ह र चमत्कारको कुराहरू चाहिँ यीशुले गलिलमा गर्नुभयो, तर किन बेथानीमा किन नासरतमा भएन? नासरतमा आदर थिएन। जुन मण्डलीमा आदर हुँदैन पास्टरलाई, जुन मण्डलीलाई विश्वासीले आदर गर्दैन, जुन मण्डलीमा विश्वासीहरूले पास्टरलाई इज्जत गर्दैन, त्यो मण्डलीमा रिभाइभल कहिले हुँदैन, त्यो मण्डलीमा कहिले पनि अभिषेकको कुराहरू हुँदैन, त्यो मण्डलीमा कहिले पनि शक्तिशाली कुराहरू मानिसहरू बढेर जाँदैन, घट्दै जान्छ। आदरले चाहिँ आशिषलाई ल्याउँछ प्रिय हो। रेस्पेक्ट भनेको छ नि यो चाहिँ संसारको वर्ड हो, यो चाहिँ एउटा रेस्पेक्ट बाइबलमा छैन रेस्पेक्टको कुराहरू, अनर। अनि यो अनर भनेको चाहिँ यो चाहिँ एउटा बिब्लिकल हो, यसले चाहिँ साँच्चै परमेश्वरको। अब म तपाईँलाई केही कुराहरू बताउन चाहन्छु। यहाँ सुने यहाँनिर कसरी चाहिँ एउटा हामी आशिषित हुने सल्युसनमा हामी जानेछौँ। थुप्रो कुराहरू छ तर छोटो कुराहरू गरेर म अन्त गर्न चाहन्छु। म तपाईँ के भन्न चाहन्छु भने जहिले पनि बाउको इच्छालाई हेर्ने छोरा, जुन छोराले नि बाउको इच्छालाई हेर्छ नि कतिखेर चाहिँ म मौका पाऊँ बाउलाई सेवा पुऱ्याउनु, त्यो छोरा जहिले आशिषित हुन्छ। म अरू कसैको उदाहरण दिन चाहन्न, येशू प्रभुको उदाहरण दिन चाहन्छु। हेर्नुहोस् यहाँ प्रभु येशू ख्रीष्टलाई जब उहाँ पृथ्वीमा आउनुभयो, उहाँले पृथ्वीमा आइसकेपछि उहाँले के भन्नुभयो भने म चाहिँ पिताको इच्छालाई पालन गर्न आएको छु। म आज तपाईँलाई 1-2वटा भर्सहरू दिन चाहन्छु। येशू प्रभु चाहिँ उहाँको इच्छामा केही पनि बोल्नु भएको छैन। बाइबलमा उहाँ लगभग पनि 33.5 वर्ष उहाँ बस्नुभयो पृथ्वीमा। अनि उहाँको जीवनकालभरिमा
उहाँले एउटै पनि इच्छा उहाँको इच्छा राख्नु भएको छैन। हालेलुया। बाइबलमा तपाईँले कहीँ पाउनुहुन्न। उहाँले एउटा इच्छा राख्नु, त्यहाँ एउटा दृश्य छ। कहाँ छ भन्दाखेरि चाहिँ गेत्सेमनी बगैँचामा उहाँले के भन्नुभयो, पिता हुनसक्छ भने यो कचौरा मेरोबाट हटाइदिनुहोस्, तर मेरो इच्छा होइन प्रभु। यीशु प्रभुको इच्छा चाहिँ नि परमेश्वरले चाहिँ त्यो कचौरा चाहिँ हटाइदियोस् भन्ने उहाँको इच्छा थियो। तर उहाँको इच्छालाई पिताको इच्छामाथि राखेन, तर जहिले पनि बाउको इच्छा। मेरो त इच्छा त्यो हो प्रभु, तर तपाईँको इच्छा भए हटाइदिनुहोस्, नत्र भने ठिकै छ, तपाईँको इच्छामा नै म रहन चाहन्छु भनेको। त्यहाँनिर चाहिँ यीशु प्रभुले उहाँको आफ्नो इच्छालाई अलिकति प्रकट गरेको छ, तर इन्टायर लाइफ उहाँले आफ्नो इच्छामा पुरा गर्नुभएको छैन। अनि आज हाम्रो चर्चहरू फुटेको कारण चाहिँ नि हामीले आफ्नो इच्छालाई प्रकट गर्न खोजेको हो। म अरूलाई दोष दिनँ, म आफै पनि भन्न चाहन्छु, त्यो म पनि एउटा गल्ती गरेको व्यक्ति हुँ। मैले पनि गल्ती गरेको छु त्यस क्षेत्रमा। मैले आफ्नो दर्शन बोल्न पाइनँ, मैले ठुलो कुराहरू गर्न सकिनँ, मेरो भिजन राख्न सकिनँ। हामी त्यो प्रकारले हामी जान्छौँ। तर बाइबलभित्र जब पस्दै जाँदाखेरि नि, जब बाउको हृदयलाई जब हामी बुझ्दै जान्छौँ नि, त्यो छोरा जस्तो आशिष अरू केही पनि हुँदैन। म यहाँहरूको माझमा यूहन्नाको 6 अध्यायको 38 पदमा प्रभु येशू ख्रिस्टले यहाँनिर के भन्नुभएको छ। उहाँले 6 अध्यायको 38 पद यहाँ यसरी लेखेको छ। यूहन्नाको 6 अध्यायको 38 पद, आफ्नो इच्छा पूरा गर्न म स्वर्गबाट ओर्ली आएको होइन, तर मलाई पठाउनु भएको इच्छा पूरा गर्नलाई आएको हुँ। सुन्नुहोस् है त, यीशु प्रभुले के भन्दै हुनुहुन्छ यहाँ चाहिँ, इच्छा यो गर्ने कुराहरू आयो, जो कुराहरू उहाँले पृथ्वीमा गर्नुभयो, जो कुराहरू गर्दै हुनुहुन्छ, त्यो चाहिँ एउटै पनि उहाँको इच्छामा गर्नु भएन, जति पनि पिताको इच्छामा। तपाईँ थाहा छ, जब यीशु प्रभु जब प्रार्थना गर्दाखेरि नि, जब भिडदेखि जहिले भाग्नुहुन्थ्यो, उहाँ जहिले भिडदेखि भाग्नुहुन्थ्यो, उहाँको सेवक आइसकेपछि उहाँ भागिहाल्नुहुन्थ्यो, तर भिडले पछ्याएर खोजी पत्ता लगाइहाल्थ्यो र पत्ता। उहाँ भिडदेखि एक्लो हुनुको कारण के हो तपाईँलाई थाहा छ? पितासँग एक भएर बस्नु। जहिले पनि यीशु प्रभुको हृदयमा चाहिँ बाउमै मात्रै थियो। प्रभु यीशु ख्रिस्टको मनमा चाहिँ जहिले बाउको हृदय बोकेर हिँडेको। यीशु प्रभुको हृदय थिएन, बाउको हृदय। हेर्दा त यीशु प्रभु उहाँको पुत्र हो, तर बाउको मुटुलाई बोकेर हिँड्ने छोरा अनि बाउको इच्छालाई पालन। यहाँ के भन्छ भने नि, आफ्नो इच्छा पूरा गर्न म स्वर्गबाट ओर्ली आएको होइन, तर मलाई पठाउनु हुने मेरो पिताको इच्छालाई पूरा गर्न मेरो पिता। जहिले पनि येशू प्रभु धेरैवटा ठाउँमा उहाँले फादर, पिता भनेर सम्बोधन गर्नुभएको छ। परमेश्वर भन्दा पनि नि उहाँको खास नाम चाहिँ बुवा हो। तपाईँले परमेश्वर भन्दा परको सम्झिनुहुन्छ, तर बाउ भन्नुहुन्छ नि तपाईँको नजिक। येशू प्रभुले त्यही कुरा गर्नु, मेरो बुवा, हे स्वर्गीय पिता, हे मेरो बुवा, खालि मेरो बुवा बुवा बुवा। कति साह्रो घनिष्ठता। येशू प्रभुले, आज हामी येशू प्रभुले के भन्नुभयो, तिमीहरूले मलाई किन प्रभु प्रभु भन्छौ जबकि मैले भनेको कुरा तिमीहरू मान्दैनौ। येशू प्रभुको इच्छा चाहिँ के थियो? तिमीहरू जहिले पनि बाउको आज्ञा पालन गर्नु, बाउलाई। सुन्नुहोस् है त, मैले आज तपाईँलाई छोराको पाठ गर्दैछु। छोराहरू कसरी बाउलाई बाउको हृदय बोकेर हिँड्ने। म अर्को कुरा यहाँ चाहिँ येशू प्रभुले गर्ने कुराहरू, गर्नुपर्ने कुरा, एउटा एक्ट गर्नुपर्ने कुराहरू पिताको इच्छामा मात्रै गर्नुभयो। बोल्ने कुराहरू पनि यहाँनिर यूहन्नाको 12 अध्यायको 49 मा पनि तपाईँले हेर्नुभयो भने यहाँ बोल्ने कुराहरू छ। बोल्दै गर्दाखेरि पनि नि यीशुले आफ्नो इच्छामा एउटै पनि बोल्नु भएको छैन। म तपाईँलाई प्रुफ बाई प्रुफ देखाउन चाहन्छु। यहाँनिर 12 अध्यायको 49 मा यहाँ यसरी लेखेको छ, सुन्नुहोस् है त। किनभने मैले आफ्नै तर्फबाट बोलिनँ, सुन्नुहोस् है, तर मलाई के भन्नुपर्ने, मैले के भन्नुपर्ने हो र के बोल्नुपर्ने हो मलाई पठाउनु हुने मेरो पिताले आफैले आज्ञा गर्नुभएको छ। सुन्नुहोस् त।
अनि यो कुराहरू गर्दै गर्दाखेरि नि येशू प्रभु यस पृथ्वीमा आउनुको कारण चाहिँ खालि पिताको इच्छालाई हाम्रो त के छ अब हामी त धेरै एजुकेटेड भयौँ, हामीले अब पढालेखा भयो, हाम्रो बस्तीको पास्टर बाहरूले जसले चाहिँ नेपालीबाट राम्रो सोच्नु छिचाउनु सक्दैन बाइबल, तर उहाँले तपाईँलाई त्यो लेभलसम्म पुर्याउनु भयो। अनि जब हामी माथि बुद्धिजीवी हुन्छौँ, जब टप भएर जान्छौँ, हामी बिर्सी पठाउँछौँ। नेपालीको भनाइ छ, खोला तरेपछि लट्ठी चाहिँ नबिर्छ है। हामी त धेरैचोटि लट्ठी बिर्सिन्छौँ, हाम्रो बुवालाई छोडी पठाउँछौँ। जुन बुवाले तपाईँ अन्य जाति हुँदाखेरि, तपाईँ पाप गर्दै गर्दाखेरि तपाईँलाई उहाँकै त्यही नेपाली शब्द राम्रोसँगले वाक्यमा बोल्न नसक्ने शब्दले नै तपाईँलाई सुसमाचार सुनाएर प्रभुमा ल्यायो, चर्च आयो। आज बुद्धिजीवी भयो, तपाईँ ज्ञानी भयो, अरूभन्दा जान्ने भयो, रेभुलेसन प्रकाशको वचन ठुल्ठुलो वक्ता भयो। बिर्सिनु भयो तपाईँको आफ्नो पास्टरलाई। तपाईँ जति नै, मैले अघि भने नि, हामी जति नै जान्ने बुझ्ने भए पनि नि, हामीले जब एउटा बाउले रिलिज गर्दैन आशिष, कहिले आशिष हुँदैन। याकुबको एसाउको कुराहरू, इसाको कुराहरू याद गर्छु म। जब इसाकले याकुब र एसाउको कुराहरू जब आशिष रिलिज भयो, तब ऊ आशिष हुन्छ। याद गर्नुभयो, याकुब चाहिँ 20 वर्षसम्म उसको ससुराली बसेको छ। अनि उसको ससुराली चाहिँ नि यति साह्रो क्रोधित थियो, यति साह्रो चाहिँ छली थियो उसको ससुरा। कयौँचोटि चाहिँ उसको त्यो बाच्चा बन्धन ब्रेक गर्यो उसले। 20 वर्ष, 7 वर्ष उसको जेठी श्रीमतीको लागि, 7 वर्ष कान्छी श्रीमतीको लागि, अनि त्यसपछि चाहिँ 14 वर्ष भयो। त्यसपछि अनि 6 वर्ष चाहिँ भेडा हेर्नको लागि, जम्मा जम्मी 20 वर्ष एकै ठाउँमा बस्यो। हेर्नुहोस् है, हामी त कतिचोटि नि चर्चमा फाइदाहरू देख्दैनौँ, हामी 50मा हामी एकदमै एउटा प्रस्पेरिटीको कुरा देख्दैनौँ, ला अब त हुँदैन भन्छ। तर याकुब 20 वर्ष बाइबलको कुरा भन्दैछौँ। अनि परमेश्वरको वचनमा जब परमेश्वरले अब्राहम, इसाक र याकुब यो फादर्सहरू किन आयो भन्दाखेरि नि, उनीहरूले आफ्नो बाउलाई कहिले छोडेन। याकुबलाई नि, याकुब अब अर्कै त्यस्तै हो भने त याकुब आफ्नो ससुरालाई छोडेर कहाँ टाप्दिन्थ्यो, तर कहिले छोडेन। उसले आफ्नो ससुरालाई दुष्टै भए तापनि, उसलाई ठगे तापनि, उसलाई छले तापनि नि ससुरालाई कहिले छोडेन। परमेश्वरले हामी सारा संसारको नेसनको, हामी कतिचोटि हाम्रो पास्टरबाहरूले गर्दै गरेको मान्छे हो नि, मान्छे, स्वर्गदूत होइन नि त, मान्छे हो। कोही बेला गल्ती हुन्छ, तर त्यो गल्तीलाई हामी त्यसलाई बिग इस्यु बनाएर हामी चस्पटाउँछौँ। तर प्रिय, आज मैले साहससँगले यो कुराहरू भन्दैछु, हाम्रो नेपाली जगतमा अबदेखि उता चाहिँ मेगा चर्च हुनुपर्छ। हाम्रो नेपाली जगतमा अबदेखि उता चाहिँ हाम्रो बाउलाई आदर गर्नुपर्छ। हालेलुया, हालेलुया। प्रभुलाई एकपल्ट जोरजारले ताली बजाएर उहाँलाई महिमा दिउँ, हामी परमेश्वरलाई आदर गरौँ। प्रभु कति महान हुनुहुन्छ, हेर्नुहोस् है त। म अब एउटा कुरा भनेर त्यसपछि अन्त गर्न चाहन्छु, मेरो समय पनि हुन लागेको छ। फिलिपीको 2 अध्यायको 8 पददेखि तपाईँले हेर्ने हो भने यहाँ यसो लेखिएको छ। मलाई पाउलले लेखेको यो पत्र साह्रै मजा लाग्छ। 2 अध्यायको 6 देखि हेर्नुहोस् है त। यहाँ येशू प्रभुको विषयमा पावलले यसरी लेख्दछ, परमेश्वरको स्वरूपमा भएर पनि उहाँले परमेश्वरको बराबरी हुने कुरालाई एउटा पक्रिराख्नेको वस्तु जस्तो ठान्नु भएन, तर आफैलाई रित्ताइकन कमराको रूप धारण गरेर तथा मनुष्य भएर जन्मिनुभयो। स्वरूपमा मानिस जस्तै भएर आफैलाई होच्याउनु भयो र मृत्यु समय अर्थात् क्रुसको मृत्यु समय आज्ञाकारी रहनुभयो। सुन्नुहोस् है त। त्यसै कारण परमेश्वरले उहाँलाई अति उच्च पार्नुभयो र उहाँलाई त्यो नाउँ प्रदान गर्नुभयो जो हरेक नाउँभन्दा उच्च छ, कि स्वर्गमा, पृथ्वीमाथि र पृथ्वीमुनि भएको हरेक प्राणीले यीशुको नाउँमा कुरा टेक्नुपर्छ। सुन्नुहोस् है, अब म तपाईँलाई के कुरा बताउन चाहन्छु। येशू प्रभु उहाँ चाहिँ जब तपाईँले फिलिपी 2 अध्यायको 6 देखि तल पढ्दै जानुभयो भने उहाँ चाहिँ परमेश्वरको भएर परमेश्वर जस्तो एउटा वस्तुलाई समातिराख्नु भएन, उहाँ चाहिँ मानिसको रूपमा आउनुभयो। अनि याद गर्नुहोस् एउटा कुरा, येशू प्रभु कहिले पनि पुरानो नियममा फेमस भएको छैन।
He never famous in Old Testament. तपाईँले याद गर्नुहोस्, सुरुमा हामी अब भनेर बहुवचन परमेश्वरले प्रयोग गर्नुभएको छ। त्यसपछि तपाईँले एक दुईवटा 2-4वटा ठाउँहरूमा पनि पुत्रको नाम झलक झलक निस्केको छ। तर जब नयाँ नियममा जब आउनुभयो नि, जब उहाँ पृथ्वीमा आउनुभयो नि, जब उहाँ क्रुसमा चढ्नुभयो नि, जब उहाँ होचिनु भयो नि, तब उहाँ चाहिँ एकदमै फेमस हुनुभयो। क्रिस्चियनहरूलाई मात्रै यीशु चाहिँ थाहा छैन, सारा संसारलाई येशू ख्रीष्ट थाहा छ। इभन बुद्धिस्टलाई थाहा छ, हिन्दूलाई थाहा छ, सिखलाई थाहा छ, सारा संसारका मानिसहरूलाई सबैलाई यीशु प्रभु को हो भन्ने कुरा थाहा छ। अनि यो चाहिँ कसरी चाहिँ त्यति साह्रो प्रचलित भयो त उहाँको नाम? नम्बर 1, उहाँ होचिनु भयो। हेर्नुहोस् है त, उहाँ होचिनु भयो। यहाँनिर चाहिँ नि हामी छोराहरू चाहिँ के हुन्छौँ, जहिले पनि हामी आफैलाई उच्चार पार्न खोज्छौँ। बाइबलले भन्छ अहमहरू अथवा अहङ्कारीहरूलाई परमेश्वरले घृणा गर्नुहुन्छ, तर नम्रहरूलाई परमेश्वरले उचाल्नुहुन्छ। अनि यो जुन प्रकारको कुराहरू आज म तपाईँलाई भन्दैछु, यो चाहिँ एक रातमा सबै कुरा कम्प्लिट हुने होइन। मैले अघि याकुबको कुराहरू भने, तपाईँलाई अब थुप्रो टाइमहरू नभइकन मैले अन्त गर्न लागेको छु। हेर्नुहोस् है त, यहाँ येशू प्रभु के गर्नुभयो? उहाँ क्रुससम्म उहाँ होचिनु भयो, मृत्युसम्म उहाँ होचिनु भयो। त्यसपछि उहाँ चाहिँ संसारमा मात्रै फेमस हुनु भएन। सुन्नुहोस् है त, संसारमा मात्रै यीशु प्रभु फेमस हुनु, यहाँ त के भनेको छ कि स्वर्गमा पनि उहाँ फेमस हुनुभयो, पृथ्वीमा उहाँ फेमस हुनुभयो, पृथ्वी मुनि पनि उहाँ फेमस हुनुभएको छ। हालेलुया। जब उहाँ कल्भरी क्रुसमा चढ्नुभयो अनि उहाँ मर्नुभयो र गाडिनुभयो, अनि बाइबलमा लेखिएको छ उहाँ चाहिँ पतालसम्म नरकमा पनि उहाँ फेमस हुनुभयो। अनि उहाँको मृतकले, उहाँको पुनरुत्थानको शक्तिले चाहिँ त्यो मरेका सन्तहरू पनि जीवित भएर उठेका छन्, अनि उनीहरू पवित्र सहरमा गएका छन्। हेर्नुहोस् त, येशू प्रभु, जब हामी तपाईँ र म चाहिँ नि मानिसले तपाईँलाई उचाल्ने होइन, उचाल्ने काम चाहिँ परमेश्वरको। हाम्रो काम चाहिँ नम्र हुनु हो र आफ्नो बाउको अधीनतामा बस्नु हो। एकदमै मजा लागेको मलाई जब मैले यौनाले यीशु प्रभुको बप्तिस्मा दिँदै गर्दाखेरि त्यहाँ एउटा घटनालाई मैले पाएँ। म आफैलाई सम्झिँदै, उहाँ आफै परमेश्वर, उहाँ आफै सृष्टिकर्ता परमेश्वर। यौनाले सम्झिन्थ्यो अब त यीशु प्रभु आउँदै हुनुहुन्छ अनि उहाँले मलाई बप्तिस्मा दिन्छ भनेर सम्झिरहेको थियो। त्यतिखेर के भन्यो यौनाले? यीशुले भन्नुभयो अब मलाई बप्तिस्मा देऊ। यौनाले भन्छ छक्क पर्यो, त्यसो उसको लागि सक भयो, छक्क पर्यो। अरे प्रभु, तपाईँबाट पो मैले लिनुपर्छ त, कहाँ मैले तपाईँलाई दिने? सायद साउतेबाट भन्यो होला। तर येशू प्रभुले नि के भन्नुभयो? अहिलेलाई यसै हुन देऊ, यस्तो गराइले नै परमेश्वरको धार्मिकता पुरा हुनेछ। हालेलुया। परमेश्वरको धार्मिकता चाहिँ त्यतिखेर पुरा हुन्छ जब बाउको अधीनतामा उ बस्छ। बाइबलले भन्छ अधार्मिकताहरू, दुष्टहरू चाहिँ जब बाउको अधीनतामा बस्छ, बाउको आज्ञा पालन गर्छ, ऊ चाहिँ एउटा धार्मिकतिर फर्किन्छ। शक्तिशाली कुराहरू परमेश्वरले हामीलाई बताउनु भएको छ। सुन्नुहोस् है त, येशू प्रभुको कुराहरू गर्दैछु। अनि जब येशू प्रभु मान्छेको हातबाट उहाँले बप्तिस्मा लिँदै हुनुहुन्छ, मान्छेको हातबाट उहाँले भन्नुभयो अहिलेलाई यस्तै हुन देऊ। प्रभु कति महान, कति योग्य। प्रभु, म अब अन्तमा केही कुराहरू बताउन चाहन्छु। यदि आज तपाईँ र मेरो जीवनमा ग्लोरी देख्न चाहनुहुन्छ, तपाईँ र मेरो जीवनमा परमेश्वरको शक्तिशाली रिभाइबल भएको देख्न चाहन्छ, हामीले भर्खरमा त हामीले यो जो कुराहरूमा तपाईँलाई भन्न लागेको छु, अनि यहाँ आजभन्दा लगभग 2-4 वर्ष अगाडि हामी नेपाल गएको थियौँ। अनि हामीलाई धेरै ठुलो इच्छा गुरुबा रबर्ट कार्तकलाई भेट्ने। म र मेरो साथी पास्टर सुरेश हामी गयौँ, अनि उहाँसँग हामीले एपोइन्टमेन्ट माग्यौँ। अनि हामीले घुँडा टेकेर हामीले भन्यौँ, गुरुबा तपाईँको आशीर्वाद हामीलाई चाहिएको छ। हामी गयौँ उहाँलाई, न त उहाँले हामीलाई चिन्नुहुन्छ, हामीले त उहाँलाई चिन्थ्यौँ। अनि उहाँले हामीलाई छुएर हामीले भन्यौँ छुएर आशीर्वाद दिनुहोस्, गुरुबा छुएर आशीर्वाद दिनुहोस्। उहाँले छुएर आशीर्वाद। म रबर्ट गुरुबालाई 1990देखि चिन्छु। उहाँलाई म क्याम्पमा आएको थिइनँ, भुटानबाटै म उहाँलाई चिन्छु। उहाँ कस्तो हुनुहुन्छ
मैले उहाँमा भएको जुन प्रकारको शक्ति ग्लोरी चाहिँ ममा आओस् भन्ने म चाहन्थेँ। हेर्नुहोस्, त्यो ग्लोरी र त्यो पावर, त्यो शक्ति चाहिँ प्रभुको अभिषेक जनता सन्तहरूबाट तपाईँमा आउने हो भने हामी चाहिँ जोग्नुपर्छ। हामीले भर्खरै मात्र हामीले जस्तै नाम हाम्रो किताब ब्लेसिङ जेनरेसन मिनिस्ट्रीले चाहिँ एउटा किताब लेख्दैछ। अनि ब्लेसिङ जेनरेसन मिनिस्ट्री चाहिँ एउटा बाउको हृदयलाई बोकेर हिँड्ने यो मिनिस्ट्री हो। अनि अहिले हामीले लेख्दै गरेको किताबलाई हामी टिममा हामी छौँ। पास्टर जीवन, पास्टर जसो नारायण अनि पास्टर सुरेश, अनि हामी कतिजना हामी टिममा छौँ, कोर टिममा। अनि हामीले आज हामी नेपाल, इन्डिया जतिजना परमेश्वरको दासहरू तहल्का मचाएर जानुभयो, रिभाइबलिस्टहरू, उहाँले शक्तिको कुराहरू जानुभयो, हामी सबैले बिर्स्यौँ। कसले उहाँहरूको नाम लिने, कसले चाहिँ उहाँहरूको कामलाई वर्णन गरिदिने? त्यो चाहिँ ब्लेसिङ जेनरेसनले एउटा किताब लेख्दैछ प्रिय। हालेलुया, हालेलुया। अनि त्यो किताबको नाम चाहिँ यहाँनिर हिमालयन पाइनर अफ रिभाइभल। यो पाइनरहरूलाई कसले याद गर्ने? हामी त सबै आफैमा छौँ। मै हो, म त उहाँ गुरु भन्दा। हेर्नुहोस् है, बेनी हिनको सेवकाईमा सबैभन्दा सफलता, आज पनि बेनी हिन सफलता छ। किन थाहा छ? उनले आफ्नो गुरु, आफ्नो बाउको जहिले पनि नाम लिन्छ हरेक सेसनमा। क्याथलिन कुलमेनको नाम जहिले लिन्छ बेनीले। जब तपाईँले आफ्नो गुरुजनको सेवकाईमा जब नाम लिएर उहाँको आदरमा, उहाँको सबमिसिभमा तपाईँले वचन बाँड्नु, त्यो वचन जस्तो शक्तिशाली अरू केही हुँदैन। हालेलुया, विश्वलाई धन्यवाद होस्। अनि आज साँच्चै ब्लेसिङ जेनरेसन मिनिस्ट्री 2016 सालदेखि सुरु भएको छ। हाम्रो केही पनि स्वार्थ छैन यसमा, तर हाम्रो बाउहरूलाई आदर गर्ने। हरेक कन्फरेन्समा हामी आदर गर्छौँ बाउहरूलाई, आफ्नो गुरुजनहरूलाई। हालेलुया। आउनुहोस् हामी प्रार्थना गरौँ। परमेश्वर बाबु, हामी तपाईँ प्रभु येशू ख्रीष्टको नाउँमा धन्यवाद दिन्छौँ। आज ग्लोरी कन्फरेन्स धरान नेपाल साथै ब्लेसिङ जेनरेसन मिनिस्ट्री, जसको हामी तत्वावधानमा जुन प्रकारको एउटा शक्तिशाली एउटा ग्रान्ड कन्फरेन्स भइरहेको छ प्रभु, हाम्रो एउटै उद्देश्य बाउको हृदयलाई बोकेर हिँड्ने। प्रभु, आज हामी साँच्चै त्यस्तो छोराहरू हौँ जुन बाउले यिनी मेरो प्यारो पुत्र हुन्, यिनीसँग म प्रसन्न छु भन्न सकोस्। प्रभु, आज हामी तपाईँलाई विशेष धन्यवाद दिन्छौँ। आजको दिनमा आदर गर्न चाहन्छौँ प्रभु तपाईँलाई। तपाईँ हाम्रो बाबा हुनुहुन्छ। धन्यवाद। सबै कुरा तपाईँको हातमा राख्दै आशिष बोल्छौँ नेपाललाई, इन्डियालाई, भुटानलाई, अमेरिका, क्यानाडा, युके, सारा संसारमा आउनेहरू सबैलाई प्रभु आशिष बोल्दछु येशू प्रभुको नाममा। आमेन। हुन्छ, यो समय फेरि पनि हाम्रो आजको सञ्चालक पास्टर गुरुबालाई दिन चाहन्छु। तपाईँहरू सबैलाई आशिष दिउन्। जय मसीह। आदरणीय रेभरेन्ड फिलिप मगरज्यूलाई धेरै धेरै धन्यवाद।